व्यक्तिमा अन्तर्निहित प्रतिभा र क्षमता प्रस्फुटन गराई सक्षमता हासिल गर्ने मुख्य आधार भएकाले शिक्षालाई पूर्वाधारको पनि पूर्वाधार भनिन्छ। कुनै पनि व्यक्ति, समाज र समग्र राष्ट्रकै विकास र समृद्धिको स्तर त्यस मुलुकले उपलब्ध गराएको शिक्षाको अवसर र गुणस्तरले निर्धारण गर्दछ। नमस्कार, हाम्रो किसान टेलिभिजन र आसमान नेपालको संयुक्त प्रस्तुति कार्यक्रम आसमान डायरी लिएर म उपस्थित भइसकेकी छु, सीता धमला। आधुनिक राज्य प्रणालीमा हरेक राज्यले आफ्ना नागरिकका लागि देशको मूल कानूनमा नै शिक्षा सम्बन्धी निश्चित अधिकारको व्यवस्था गरेको हुन्छ। यसलाई मौलिक अधिकारका रूपमा लिइन्छ। हो दर्शकवृन्द, यिनै शिक्षा सम्बन्धी भनाइहरूबाट सुरु गरौं आजको आसमान डायरी। दर्शकवृन्द, धनुषा जिल्लाको सबैला नगरपालिका क्षेत्रमा रहेका विद्यालयहरूमा विद्यार्थीहरूको भर्ना दरमा वृद्धि भएको पाइएको छ। विगत 2 दशकदेखि मध्य प्रदेशको जिल्लाहरूमा क्रियाशील आसमान नेपाल नामक संस्थाले सुरु गरेको निकै महत्वाकांक्षी परियोजना निक शिक्षा दिय प्रभावकारी बन्दै गएपछि विद्यार्थीहरूको भर्ना दरमा वृद्धि भएको हो। सबैला नगरपालिकामा सञ्चालित सामुदायिक तथा मदरसामा विद्यालय जाने उमेर पुगेर पनि जनचेतना अभाव तथा विभिन्न समस्याका कारण विद्यालयसम्म पुग्न नसकेका त्यस्ता बालबालिकालाई निक शिक्षा दिय परियोजना अन्तर्गत विद्यालय भर्ना हुन सघाएपछि विद्यालयमा विद्यार्थीको संख्या बढेको हो। एक रिपोर्ट। धनुषा जिल्लाको सबैला नगरपालिकाका क्षेत्रमा रहेका विद्यालयहरूमा विद्यार्थीहरूको भर्ना दरमा वृद्धि भएको पाइएको छ। विगत 2 दशकदेखि मध्य प्रदेशको जिल्लाहरूमा क्रियाशील आसमान नेपाल नामक संस्थाले सुरु गरेको निकै महत्वाकांक्षी परियोजना निक शिक्षा दिय प्रभावकारी बन्दै गएपछि विद्यार्थीहरूको भर्ना दरमा वृद्धि भएको पाइएको हो। सबैला नगरपालिकामा सञ्चालित सामुदायिक तथा मदरसामा विद्यालय जाने उमेर पुगेर पनि जनचेतना अभाव तथा विभिन्न समस्याका कारण विद्यालयसम्म पुग्न नसकेका त्यस्ता बालबालिकालाई निक शिक्षा दिय परियोजना अन्तर्गत विद्यालय भर्ना हुन सघाएपछि विद्यालयमा विद्यार्थीको संख्या बढेको हो। सबैला नगरपालिकामा 25 वटा सामुदायिक र 10 वटा मदरसा छन्। ती दुवैमा गरी 10,000 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेको पाइएको छ। सबैला नगरपालिका क्षेत्रमा सञ्चालित सरकारी सामुदायिक विद्यालयहरू विद्यार्थीहरूको भर्ना दरमा वृद्धि भइरहँदा थप सरकारी विद्यालयलाई कसरी आकर्षण बढाउने र समग्र शैक्षिक सुधार र गुणस्तरीय शिक्षा दिन सबैला नगरपालिकाले कसरी तयारी गरिरहेको छ त? सबैला नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख मेयर कारीराम यादवले आफ्नो नगरपालिका क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील आसमान नेपालको शिक्षा क्षेत्रको आमूल परिवर्तन र सुधारको लागि गरिरहेको विभिन्न क्रियाकलापप्रति धन्यवाद दिँदै सरकारी सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढाउन विशेष पहल कदमी लिने उद्घोष गर्नुभयो। उहाँले भन्नुभयो, निजी स्तरबाट सञ्चालित बोर्डिङ स्कुलको भ्रमण गरी आफ्ना कर्मचारी र शिक्षकहरूलाई सोही अनुरूप तयार गरी सरकारी विद्यालयमा ल्याउन पहल गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। आसमान नेपाल से जे बाल बालिका सबके संपूर्ण औपचारिक रूप से जे विद्यालय में पठबक जे काम कने छे, तो आसमान नेपाल के उनका सबसे पहले हम धन्यवाद दै छियै। उनका सबके कार्य योजना बहुत दिन से छे। मोटा मोटी 2019 से 2022 तक काम कने छे। ओहिमे 25 गो विद्यालय पड़े छे, 10 गो मदरसा पड़े छे। ताहिके लऽ काम के दौरान में कनी ऊँच नीच होते रहे छे, तो काम पूरा होते उनका सबके से हमरा आशा है। ताहिके लऽ सबसे पहले आसमान नेपाल के सेहो फिर से हम धन्यवाद दै छी। रहि गेलै हमरा सबके योजना में हम सब रखने छी विशेष कऽ बढ़िया से बढ़िया पढ़ाई केना होई, ओहि के लऽ कऽ हम सब हर जगह पहल करै छी। पहले जे अपने सब कहबै कि स्कूल सब में जे हिसाब से पढ़ाई होई चाहे ते हिसाब से पढ़ाई नहीं भऽ रहल छै, बिगड़ि जाइ छै। कोनो चीज के सुधारे के लिए टाइम लगते। जेना हम खासे कऽ कहब सबैला नगर पालिका के भीतरे के कर्मचारी जे हमर नगर जे ठाउँ में बैसल छी हम, और ठाम के कर्मचारी सब टाइम पर नहीं अबै छलै। अखन उनका सबके तियो बहुत सुधार आयल छै। स्कूले सब में सुधार आयल छै। स्वास्थ्य में अखन देखबै तऽ हमर रजिस्टर रहिए राखल छै स्वास्थ्य के। काल्हि सबैला जे हेल्थ पोस्ट छै ओहिके 11 बजे कर्मचारी सब नहीं आयल रहे, ओहि से कुछ सेवा ग्राहक से फोन कल के कर्मचारी नहीं आयल है, ताहिके रजिस्टरे हम ओहि से झिका लेने रही। अखन तो हमरे लग रजिस्टर छै।
तो तेने वो 3-4 दिन हम सब स्टाफ मीटिंग क उनका सबके सलाह सुझाव दऽ कऽ अखन मोटा मोटी अब टाइम पर आबऽ के शुरुआत केने छै। पब्लिक के गुनासो से अब सरो सब कुछ टाइम पर पुगि रहल छै स्कूल सब में। लेकिन हम आसमानो नेपाल के साथी सब कथी कहबै कि हमरो सबके जे कोन स्कूल में कते विद्यार्थी छै, 1 से लऽ कऽ 10 तक कते छै की छै, वो हमरा सबके ओहि बीच में कहने रही डाटा दिअ। अखन तक डाटा उनका सबसे उपलब्ध नहीं भेलै। लेकिन उनका सब जेना खाजा जे विद्यार्थी सबके खिबै छै ओहोमे घपलाबाजी भऽ रहल छै। हमसब सरो सब जोड़े जेना हमरा सबके सबैला नगर पालिका में इमरजेंसी सेवा नहीं छलै स्वास्थ्य में, तो हम चुनाव से पहले घोषणा केने रही कि हम जीतब, इमरजेंसी सेवा सबैला में जल्दी लागू करब। हम वो चीज़ पूरा के लिए एगो MBBS डॉक्टर एते बड़का हॉस्पिटल होते हुए एको गो नहीं छलै। एगो हम सब नगर पालिका से भरना के लिए, एगो प्रदेश सरकार से मंगली, 2 गो छै और मंगने छी हम सब। अच्छा, ताहि के लगे हम सब स्वास्थ्य में कृषि में अखन हम सब कोनो किस्म के काम नहीं कर सकने छी। कृषि के अखन पानि नाला सब सेहो ठीक नहीं छै। कमला के सिंचाई के जे डी छै उनका जोरे सेहो हम सब बातचीत कऽ उनको जोरे हम सब नहर के जे रोड बाट सेहो खराब छै उनको ठीक करऽ कने रही, मोटा मोटी ठीक केने छै। तेल पानि के सफा सुधार करऽ के लिए उनको से हम आग्रह केने रही। मोटा मोटी अगाड़ी जाके हम कते कर सकब तेला के बाद कब अपने सबके। नगर प्रमुख मेयर यादवले सरकारी विद्यालयमा विद्यार्थीहरूको थप आकर्षण बढाउन कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई 1 दर्जन कापी र एउटा ब्याग समेत दिने तयारी भइरहेको जानकारी दिँदै पालिका क्षेत्रका सरकारी विद्यालयहरूको गुणस्तरीय शिक्षा सुधारको लागि थप गृह कार्यहरू पनि भइरहेको जानकारी दिनुभयो। अब तो हम सब टिकाव के लिए बढ़िया करे के लिए जना हम सब घोषणा केने छी। ये बच्चा क्लास से लऽ 10 क्लास के बच्चा के सेहो 1 दर्जन कॉपी और एगो बैग हम सब नगर पालिका से उपलब्ध करेबै। उनका सबके देखैत रही हाथे में किताब लऽ जाए छै, तो हम सब एहि बीच में घोषणा के लिए तो उ सब हम सब निश्चित रूप से विद्यार्थी सब केना अयतै, केना कथी करऽ पड़तै, सरो सबके हम सब मीटिंग नहीं रखने छी। हमरा सबके कनी कार्यपालिका के बैठक के हिसाब से हम सब जते करऽ चाहते ते नहीं करने छी। दोसर में सबैला नगर पालिका में या नहीं तो नेपाले भर में लेडीज के पढ़ाई में बेसी संख्या है सब स्कूल में। हम अपन सोच एगो रखने छी कि सबैला नगर पालिका में सरसलाह होते हुए पर, लेकिन कन्या उच्च मावी एगो सेहो हम सब सुचारू करू स्कूल सब के हम सब विद्यार्थी सब के से ओहि में मिला जुला कर एगो कन्या उच्च मावी जे चलते तो हम सब वो में एगो सोच रखने छी। मेयर यादवले बोर्डिङ स्कुलसँग प्रतिस्पर्धी बनाउन सरकारी विद्यालयको थुप्रै क्षेत्रमा थप सुधार गर्नुपर्ने पक्षमा अध्ययन भइरहेको जानकारी दिँदै सरकारी विद्यालयमा शिक्षक अभाव दरबन्दीको समस्यालाई पनि थप बजेट विनियोजन गरी चाँडै सम्बोधन गरिने जानकारी दिनुभयो। उहाँले सरकारी विद्यालयमा विद्यार्थीहरूका लागि पर्याप्त दिवा खाजामा ठूलो घोटाला भइरहेको प्रति असन्तुष्टि व्यक्त गर्दै त्यस्ता कार्यलाई तत्काल निरुत्साहित गर्नुपर्नेमा जोड दिनुभयो। निक शिक्षा दिय परियोजनाका पालिका संयोजक तथा आसमान नेपाल सबैला शाखाका प्रमुख परवेज आलमले संस्थाद्वारा सञ्चालित निक शिक्षा दिय कार्यक्रम अन्तर्गत उमेर पुगेर पनि विद्यालय बाहिर रहेका 138 जना बालबालिकालाई विद्यालय भर्ना गरिएको बताउनुभयो। अभिभावकमा चेतनाको कमी, आर्थिक समस्या र जन्मदर्ता अभावका कारण ती बालबालिका विद्यालयसम्म पुग्न सकेको थिएन। संस्थासँगको आबद्ध कर्मचारीले जनचेतना अभियान र जन्मदर्ता बनाउन सहजीकरण गरिदिएपछि दिनभर खेलेर समय बिताउने त्यस्ता बालबालिकालाई नियमित विद्यालय जान थालेको उहाँले जानकारी दिनुभयो। नमस्कार, मेरो नाम परवेज आलम हो, घर चाहिँ जनकपुर। म आसमान नेपालको शिक्षा क्षेत्रमा काम गर्छु। हाल चाहिँ सबैला नगरपालिकाको पालिका संयोजकको रूपमा काम गर्दैछु। 35वटा विद्यालयको सेवा क्षेत्रमा बालबालिकाहरूको पहुँच चाहिँ हामीले सुनिश्चित गरेको छौँ। हाल सबैला नगरपालिकामा एउटा पनि विद्यार्थी विद्यालय जाने उमेरको विद्यार्थी विद्यालयभन्दा बाहिर रहेको छैन। यो काम गर्नको लागि हामीलाई जम्माजम्मी 3 वर्षको मेहनत लागेको छ। यस काम गर्नको लागि हामीले सबैला नगरपालिकामा एउटा परियोजना संयोजकसँगै 6वटा सामाजिक परिचालक र त्यो सँगै 10वटा ठुलदिदी भनेर कर्मचारीहरू परिचालन गरेका छन्। उहाँहरूले नितान्त रूपमा विद्यालयमा गएर शिक्षकहरूलाई प्रेरित गर्ने, राम्रो शिक्षा र उत्कृष्ट शिक्षा कसरी दिन सकिन्छ भने प्रेरित गर्छौँ। त्यो सँगै उहाँहरूलाई बारम्बार विभिन्न किसिमको तालिम पनि दिने गरिएको छ।
त्यसभन्दा बाहेक हाम्रो पहुँच चाहिँ सबैला नगरपालिकाको प्रत्येक घरधुरीमा पनि रहेको छ। हामीहरू बिग सिस्टर जसलाई हामी ठुली दिदी भन्छौँ, ठुली दिदी र सामाजिक परिचालकहरूसँग मिलेर हरेक घरधुरीमा जान्छौँ, उहाँहरूको गार्जियनहरूसँग भेट्छौँ, बालबालिकाहरूको बारेमा खोजनीति गर्छौँ। जुन बालबालिकाहरू विद्यालयमा छैन उहाँहरूको पहुँच विद्यालयमा सुनिश्चित गर्छौँ र जसको विद्यालयमा पहुँच छ उहाँहरूको पठन पाठन कस्तो छ, घरमा उहाँहरूले कसरी समय बिताउनुहुन्छ, घरमा सिकाइ कोना गरेर पढ्नु भइरहेको छ कि छैन, विद्यालय नियमित गर्नु भइरहेको छ कि छैन, यो सबै कुरा चाहिँ सुनिश्चित गर्छौँ। शिक्षामा नेपाल सरकारको नीतिहरू चाहिँ एकदम धेरै राम्रो छ। त्यही नीतिहरूलाई सुनिश्चित गर्नको लागि हामीहरूले चाहिँ अथक प्रयासहरू गर्दैछौँ। त्यसमध्ये एउटा प्रयास के रहेछ भन्दाखेरि जुन बालबालिकाहरू विद्यालयमा निरन्तर 7 दिन आएको छैनन् भने उहाँहरूको घरमा गएर उहाँहरूको गार्जियनसँग घरभेट गरेर त्यो कारण हामी स्पष्ट पार्छौँ। र आसमान नेपालको भनाइ के हो भन्दाखेरि जुन विद्यार्थी विद्यालयमा छैन, विद्यालयभन्दा बाहिर छ भने त्यो बालश्रममा छ। हामीले यस नगरपालिकालाई बालश्रम मुक्त गर्नको लागि धेरै प्रयासहरू गरेको छौँ र त्यो प्रयासहरू आज चाहिँ सार्थक भइरहेको चाहिँ देखिन्छ। शाखा प्रमुख आलमका अनुसार 57 जना बालबालिका अझै पनि विद्यालय भर्ना हुनबाट वञ्चित रहेका छन्। ती बालबालिका नियमित पठन पाठनको लागि नियमित विद्यालय गइरहेको भए पनि जन्म दर्ता अभावका कारण विद्यालय भर्ना हुन नपाएको हो। तर पनि ती बालबालिकालाई किताब र कापी कलम उपलब्ध गराएर नियमित विद्यालय जाने वातावरण बनाइदिएको छ। हामीले आफ्नो संस्थाबाट चाहिँ जुन किताबहरू चाहिँ हामीले बनाएको छौँ त्यो किताबहरू चाहिँ सहयोग गरिदिरहेछौँ। सँगैसँगै स्टेसनरीहरू जस्तै कपी भयो, पेन्सिल भयो, यस्तो कुराहरू पनि सहयोग गरिरहेको छौँ। तर समस्या त्यति मात्रै सीमित छैन। मुसहर बस्तीमा जनसङ्ख्या चाहिँ अलि धेरै नै छ र त्यहाँनिर गार्जियनहरूसँग पनि विभिन्न किसिमको समस्याको कारणले श्रीमान श्रीमती मध्ये कसैको नागरिकता नहुने कारणले जन्मदर्ता पनि बन्न सकेको छैन। सँगैसँगै बाहिरबाट बसाइसराई गरेर सबैला नगरपालिकामा आउनुभएको छ। त्यो बसाइसराईको कम्प्लिट वैधानिक जुन हाम्रो कागजातहरू हुन्छ त्यो कागजातहरू पनि नभएको कारणले धेरैजनाको नागरिकता बन्न सफल भएको छैन र त्यसै कारण बालबालिकाहरूको चाहिँ पहुँच शिक्षाको पहुँचमा चाहिँ बाधा आइरहेको छ। हामीले यो सबै कुरालाई न्यूनीकरण गर्नको लागि विद्यालयसँग बसेर र त्यहाँको टोलमा बसेर विभिन्न किसिमको बैठकहरू गरेर के सुनिश्चित गर्यौँ भन्दाखेरि विद्यालयमा बालबालिकाहरूको पहुँच चाहिँ होस्, विद्यालय आउनु उनीहरू उहाँहरू बसेर क्लासमा पढुन् र यदि केही पनि समस्या भयो, केही कुराहरूको सपोर्ट चाहिँ पर्यो भने त्यो चाहिँ आसमान नेपालले गरिदिन्छ र हामी सँगैसँगै उहाँहरूको जन्मदर्तामा के कस्तो त्रुटिले गर्दा जन्मदर्ता बनिरहेको छैन भने पनि विभिन्न किसिमको पहलहरू गरिरहेका छौँ। कतिपय अभिभावकको नागरिकता नै नभएको त कतिपयले विवाह दर्ता नबनाएका कारण ती बालबालिकाको जन्मदर्ता बन्न सकेको छैन। सामान्य खर्च र सामान्य समय दिए सहजै बन्न सक्ने बहुमूल्य कागजात पनि अशिक्षाका कारण उहाँहरूले बनाउन सक्नु भएको छैन। शाखा प्रमुख आलमले भन्नुभयो, यस्तो महत्त्वपूर्ण कागजात बनाउनमा लापरवाही गर्ने सीमान्तकृत समुदाय मुसहर जातिमा बढी देखिएको पनि उहाँले जानकारी दिनुभयो। सबैला नगरपालिकाको छक्रौल, सिर्काटोल, ढालबाजबा, पर्साही, किरतपुर लगायतका दलित समुदायका थुप्रै बालबालिका जन्मदर्ताकै कारण विद्यालय बाहिर रहेको छ। नागरिकता, जन्मदर्ता लगायतका कागजात बनाउन यहाँका दलित समुदाय पहिलेदेखि नै गम्भीर नबनेकाले अहिले यो समस्या उत्पन्न भएको हो। सबैला नगरपालिकामा आसमान नेपालले शिक्षा, स्वास्थ्य र बाल विवाह न्यूनीकरणको क्षेत्रमा कार्यहरू गर्दै आइरहेको छ। यद्यपि सबैला नगरपालिकाका क्षेत्रका यी सरकारी सामुदायिक विद्यालयहरूमा विद्यार्थी भर्ना दरमा वृद्धि भएको देखिए पनि सरकारी सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको टिकाइ राख्न विद्यालयको गुणस्तरमा सुधारका साथै विद्यार्थीहरूको गुणस्तरीय शिक्षामा विशेष जोड दिनुपर्ने देखिएको छ। सरकारी विद्यालयमा देखिएका शिक्षकको अभाव दरबन्दीदेखि अनेक समस्यालाई सम्बोधन गर्न सकिए मात्र निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूसँग प्रतिस्पर्धी बनाउन सक्नु सरकारी विद्यालयहरूको लागि अहिलेको मुख्य चुनौती बनिरहेको छ। सामान्य विद्यार्थीहरूले पाउने दिवा खाजामा समेत सरकारी रकमको घोटाला र दुरुपयोग गर्ने जस्ता क्रियाकलाप बाहिर आउनु दुःखद मात्र होइन, स्वयं सबैला नगरपालिकाका नगर प्रमुख मेयर कारीराम यादवबाटै सार्वजनिक हुनु स्थानीय सरकारलाई पनि शिक्षाका क्षेत्रमा ल्याउन खोजेको आमूल परिवर्तन जनताप्रति पालिका सरकारको शिक्षाप्रतिको विश्वास र शिक्षित पालिका बनाउने अभियानमा बाधा पुग्ने प्राय निश्चित छ। यसलाई समयमै पालिका सरकारले रोक्नु सक्नु नै अति आवश्यक देखिएको छ।
दर्शकवृन्द, यद्यपि सबैला नगरपालिका क्षेत्रमा यी सरकारी सामुदायिक विद्यालयहरूमा विद्यार्थी भर्ना दरमा वृद्धि भएको देखिए पनि सरकारी सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूलाई टिकाइराख्न विद्यालयहरूको गुणस्तरमा सुधारका साथै विद्यार्थीहरूको गुणस्तरीय शिक्षामा विशेष जोड दिनुपर्ने देखिएको छ। सामुदायिक विद्यालयमा कतिपय सुविधा हुँदाहुँदै पनि विद्यार्थी सुक्दै गएका छन्। एकातर्फ निजी विद्यालयमा भने भर्नाको चाप बढ्दै गएको देखिएको छ। यो ठूलो समस्या हो। सरकारी विद्यालयमा देखेका शिक्षक अभाव, दरबन्दीदेखि अनेक समस्यालाई सम्बोधन गर्न नसकिए सरकारी विद्यालयहरूलाई निजी क्षेत्रका विद्यालयहरूसँग प्रतिस्पर्धी बनाउन स्थानीय पालिका सरकारलाई पनि चुनौती थपिँदै गएको छ। तपाईलाई आसमान डायरी कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9853133100 मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन @gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। तपाई हामीलाई हाम्रो किसान टेलिभिजनको किसान टिभी मोबाइल एप्स डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आसमान डायरी कार्यक्रम हेर्नका लागि हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त, आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।